नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ विश्लेषक तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। यो यति बेला प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दाखेरि नेपालमा नयाँ राजनैतिक समीकरणको त्यो अभ्यास भइरहेको कि जस्तो देखिन्छ। जस्तो पछिल्लो समयमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको जुन भेटघाटले तीव्रता पाएको छ कि समाजवादी केन्द्र नामको पार्टी नै गठन हुनसक्छ, यो माओवादी फेरि विघटन भएर भन्ने पनि कुरा आइरहेको छ। त्यो के होला? अनि अरू विषयमा म आउँछु। जो केही पत्रकारहरू राजनीतिमा आछन्, केही पूर्व सुरक्षाकर्मीहरू आछन्, उनीहरूका विषयमा म एकछिनमा आउँछु। प्रचण्ड र डाक्टर बाबुराम भट्टराई फेरि एक ठाउँमा हुन सक्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, मैले त्यो सम्भावना देख्ने मात्रै होइन, मैले धेरै पहिले भनेको थिएँ। जस्तो बाबुराम निस्किएको केही समयपछि जब नयाँ शक्ति नचलेपछि उनी तित्रभित्र हुने बित्तिकै म एक दुई ठाउँ बोलेको थिएँ कि प्रचण्ड र बाबुराम फेरि एक ठाउँमा ल्याइन्छन्, होइन? अब त्यो मलाई मैले दुईवटा फेजमा यिनको यो सम्बन्धलाई मैले दुईवटा एउटा रणनीतिक चरणमा राखेर तपाईँको, जस्तो अहिले निकालिसकेको बाबुरामलाई प्रचण्डसँग किन जोड्न थालियो, होइन? यसको महत्त्व के हो र योभन्दा अगाडि उनीहरू जो सँगै बसे त्यसको महत्त्व के थियो? मलाई लाग्छ यो पहिले चाहिँ जस्तो यो माओवादीमा बाबुरामहरू 47 सालमा आए, मसालबाट फुटेर 47 सालमा पार्टी एकताको प्रस्ताव लिएर आए। उनी आउनुभन्दा अगाडि माओवादी युद्धको जो तयारी चलिरहेको थियो त्यसमा इन्डियनहरूको पेन्टेसन थिएन, अथवा चाहिँ त्यो इन्डियन कोणबाट सुरु भएको थिएन। त्यो बेला त्यो एकदम विशुद्ध पश्चिमा कोणबाट त्यो युद्धको तयारी अगाडि बढाइएको थियो प्रचण्डलाई अगाडि राखेर। र सायद यो चिज अब उनले थाहा नपाउने कुरो भएन, अनि थाहा पाएर होला अब त्यो युद्ध त्यसपछिको परिणाम जस्तो तामिलहरू पनि हामीले देख्यौँ। अब इन्डियनहरूले अगाडि बढाए, पछि सबै चाहिँ पश्चिमाहरू पसेर चाहिँ खोसेर लगे, इन्डियाकै विरुद्धमा प्रयोग गरे। अब त्यो सबै चिज त उनले सबै इतिहास हेर्दै आएको थिए। पछि चाहिँ बाबुरामलाई निकालेर सिधै प्रचण्ड एकता गर्न पठाए। त्यसको एउटै कारण मैले के बुझ्छु भन्छ भने माओवादी युद्धको नाममा पश्चिमाहरू जे खेल खेल्न खोज्दैछन् त्यसको लगाम र त्यसको उपलब्धि एकलौटी रूपमा अरूको हातमा नजाओस् र आफ्नो चाहिँ उसमा पनि रहोस् भन्ने हिसाबले उनले पठाए। र मैले यसो किन भनेको भन्छ भने त्यो बेला बाबुराम एकताको प्रस्ताव लिएर आइसकेपछि प्रचण्डले मैसँग, अरूसँग होइन, म जस्ता धेरैसँग पनि गरे, मैसँग चाहिँ पाटन ढोकामा उनी चाहिँ पाटनतिर बस्थे। 10औं पटक मसँग के भनेका छन् भन्छ भने बाबुराम एकता प्रस्ताव लिएर त आछ, होइन, तर यो शङ्कास्पद मान्छे हो, यो भरपर्दो मान्छे होइन, त्यसमा पनि यो पढे लेखेको एउटा पेटी बुर्जुवा मान्छे हो, यससँग चाहिँ होसियार साथीहरूलाई होसियार बनाउनु पऱ्यो है दाहालजी। मैले सबैसँग भन्न मिल्दैन, होइन, कुरो बाहिर जान्छ। तपाईँहरू जस्ता साथीहरू, बुझेका साथीहरूले सबै साथीहरूलाई प्रश्न पार्नु पऱ्यो। न ऊ पढ्या लेख्या पिएचडी गरेको अनि चाहिँ नेपाल फर्स्ट भएको आदि इत्यादि भ्रम परेर साथीहरू ऊ गऱ्यो भने ठुलो नोक्सान हुन्छ भोलि पार्टीलाई भनेर उनले मसँग दर्जनौँ पटक भने प्रचण्डले मैसँग भने यो कति कहिलेतिरको कुरा हो? यो 47मै जब उनी प्रस्ताव लिएर आए। अनि अब त्यो भन्नुको कारण के हुन्छ भने बाबुराम कसले पठाएको भन्ने कुरो प्रचण्डलाई थाहा थियो, होइन, थाहा पनि थियो। र अर्को के थियो भन्छ भने नभित्रै नहुने मजबुरी पनि थियो, होइन? त्यो मजबुरी चाहिँ किन? मजबुरी के हो भन्छ भने जस्तो ठ्याक्कै इन्डियासँग चाहिँ काउन्टर गरेर अथवा इन्डियासँग न्यु खोजेर अब प्रचण्डले चाहिँ तपाईँको पश्चिमा मिसन यहाँबाट बढाउने सम्भावना त थिएन, होइन? जस्तो सिमाना जोडिएको सेल्टरदेखि लिएर सारा चिजहरूको चाहिँ हेर्नुपर्ने ठाउँ त त्यही थियो। इग्नोर गर्न सक्ने स्थिति पनि थिएन एउटा। र दोस्रो मलाई अर्को कोणबाट के लाग्छ भन्छ भने सम्भवतः अब त्यसलाई मिलाएर एउटा जोइन्ट भेन्चरको रूपमा इन्डो पश्चिमा शक्तिहरूको जोइन्ट भेन्चरकै रूपमा लैजाने भन्ने पनि यिनको कुनै सहमति भएर पनि चाहिँ त्यो अब थाहा पाउँदै पनि भने उसलाई आत्मसात गर्नुपर्ने बाध्यता आएको हुनसक्छ। मैले भन्न खोजेको शङ्का पनि छ, खराब मान्छे हो यो पनि भनिरहेछन्, यसको विषयमा साथीहरूलाई स्पष्ट पार्दै जानुहोस् पनि भनिरहेछन्, त एकता गर्न बाध्य पनि भइरहेछन्। यो प्रक्रियाबाट भएको एकता हो, त्यो सबै मलाई थाहा छ, होइन? अब त्यसको एउटा चरण थियो मैले भन्न खोजेको। अब त्यसको चरण के थियो भन्छ भने जस्तो त्यो बिचमा जस्तो तपाईँको बाबुराम ननिस्किँदासम्मको कुरा गरौँ। अब त्यो बिचमा के भयो, दार्चुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो,
होइन देश चाहिँ यसरी चाहिँ तपाईँको छिन्न भिन्न बनाइयो, सारा गराइयो र 12 बुधेपछि सिधै विदेशीहरूको चाहिँ तपाईँको एजेन्डामा उनको घरमा बसेर होइन 63 सालपछि यो सबै गरियो होइन। त उनीहरूको बाबुराम र चाहिँ प्रचण्डको चाहिँ तपाईँको युनिटीको अर्थ कहाँसम्म थियो भन्छ भने विदेशीहरूले आफ्नो अनुकूलको संविधान जारी गरेर नेपालबाट जे प्राप्त गर्न खोजेका थिए त्यो एउटा कोर्सको निम्ति थियो होइन। अब किन त्यसको निष्कर्ष भने त संविधान हो, उन त त्यहाँ लागेका थिए होइन। जस्तो 62 सालको चाहिँ उनको सहमति त त्यो हो, एउटा संविधान जारी गर्ने संविधान सभाबाट। अब त्यो संविधान त हाम्रो अनुकूल बनाउँछौँ भने त सबैलाई थियो, उनीहरूलाई त्यसमा लागिरहेको थिए। त्यहाँसम्मको निम्ति सहकारी थियो, एउटा चाहिँ त्यो च्याप्टर थियो 47 सालपछि। अब संविधान जारी भयो, अब कसका कति एजेन्डा परे कसका कति परेनन् होइन, त्यो छुट्टै बाटो भयो। तर त्यसले के गर्यो भन्छ भने परिस्थितिलाई अर्को दिशातिर मोड्यो। जस्तो संविधान जारी भइसकेपछि पुरानो मुद्दाहरू अब थाँतिरहे होइन। जस्तो पहिले केमा खेलेको थियो, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, अब समाज आदि इत्यादि जति पनि मुद्दाहरू छन्, तिनी मुद्दाका आधारमा चाहिँ एउटा राजनीतिक लडाइँ चलाइरहेको थिए। अब संविधान जारी भइसकेपछि अब तिनी पर्ने सबै मुद्दाहरू परे, परिस्थिति नयाँ ढङ्गले अब अगाडि बढ्यो। माने अब अर्को समीकरण चाहियो मैले भन्न खोजेको। अब पुरानो समीकरण जो दलभित्र समीकरण छ नि, त्यो समीकरणले त एउटा च्याप्टर क्लोज भइसकेपछि त्यही समीकरणले त काम गर्दैन। अब उनले अर्को समीकरण खोजे, किन संविधान जारी भइसकेपछि अब क्लियरली आफ्ना किता बनाउने भन्ने समय बाबुरामलाई निकाले, त्यसमा सफल भएनन्। र अहिलेको अर्को यो दोस्रो कोर्स मैले के बोक्छु भन्छ भने मैले बुझ्छु भन्छ भने जस्तो 12 बुधेमा जलाई राखेर चाहिँ उनीहरूले काम गराएका थिए, तिनी सबै शक्तिहरू अहिले गठबन्धनमा हालेका छन्। गठबन्धनको नाममा यिनै पात्र हुन्, सानातिना छोडेर है। जस्तो नारायण बिजुक्छे, सिपी मैनालीहरू, चित्रबहादुरहरू छोडेर जो 12 बुधेमा हस्ताक्षर गरेका थिए, उनीहरू छोडेर चाहिँ तपाईँको मुख्य घटक जो थिए उनको एउटा अहिले गठबन्धन छ। खास प्रयोग भएका यिनीहरू हुन्। अब यसमा यिनको गठबन्धनमा इन्डिया मात्रै छन् कि पश्चिमा पनि छ अहिले होइन। अब एउटा प्रयोग त केपी र प्रचण्डलाई जोडेर पनि यिनले गरे, त्यसमा यिनी सफल भएनन् होइन। उसले उसको जो एकता गराए नि, अब त्यसबाट जे प्राप्त गर्न खोजेका थिए त्यसमा सफल भएनन्। नभएपछि त्यसलाई तोडेर उनको अर्को समीकरणमा गए। यो समीकरणको रणनीतिक च्याप्टर बेग्लै हो मैले बुझेको। त्यो बेग्लै के हो भन्छ भने त्यो अहिलेको च्याप्टर चाहिँ तपाईँको चिन हो। जस्तो मेरो आफ्नो बुझाइमा हिजोको चाहिँ 47 सालपछि यिनको सहकार्य जस्तो वीरेन्द्रको चाहिँ हत्या गर्ने र चाहिँ तपाईँको नेपालको राज्यको पावर सेन्टर समाप्त पारेर चाहिँ आफू चाहिँ तपाईँको पावरमा आउने अथवा चाहिँ उनलाई ल्याउने खेल अन्तर्गत चाहिँ यिनको एउटा चाहिँ एकताको एउटा कोर्स थियो। अब त्यो स्थिति अहिले नभएको हुनाले अहिले चाहिँ तपाईँको जस्तो देशभित्र पावर सेन्टर पनि छैन, केही पनि छैन, यस्तो अराजकता, यस्तो मनपरी राज्यविहीनताको अवस्था छ। त्यस कारणले अहिले यो पछिल्लो कालमा के आयो भन्छ भने नेपालभित्रको अन्तर्राष्ट्रिय जो शक्ति सन्तुलन हो त्यो चाहिँ उल्टियो। 10 वर्ष पहिले अथवा 12 बुधे गराउँदाखेरि जे थियो त्यो चाहिँ ठ्याक्कै उल्टियो। र अहिले चाहिँ तपाईँको अब चीन एकदम फ्रन्टमा आयो, अमेरिकन पनि आए। त्यसले गर्दाखेरि अब यसलाई चेक गर्नुको निम्ति उनीहरूले अर्को समीकरण बनाउन खोजिरहेछन्। त्यो भने के हो भन्छ भने हिजो उनको मिसनमा प्रयोग गरेका जोडिएका सबै मान्छेहरूलाई एक ठाउँमा ल्याउने र अहिले चीनलाई काउन्टर गर्ने एउटा समीकरण बनाउने। त्यो भारतले होइन, पश्चिमा पनि छ, भारत मात्रै होइन पश्चिमा पनि छ अहिले। जस्तो अहिले प्रचण्डलाई, बाबुरामलाई, शेरबहादुरलाई जो एक ठाउँमा ल्याइरहेछन् नि, यसमा भारतको मात्रै कुरा नगरौँ। हामीले यिनको समीकरणलाई बुझ्ने के हुन्छ भने एन्टी चीन रणनीतिमा त इन्डिया र चाहिँ तपाईँको अमेरिकन युरोपियन त एकै ठाउँमा छन् नि होइन। उनका आफ्ना इन्ट्रेस्टमा पो यहाँ फरक छ। जस्तो नेपालको भूराजनीतिमा इन्डियनहरूको पश्चिमाहरूको आफ्नो कुरा गर्दाखेरि अन्तर छ होइन। तर चाहिँ चीनको मुद्दा आयो भने त एक ठाउँमा छ नि उनीहरू। त्यो रणनीति अन्तर्गत एउटा समीकरण यिनले बनाउन खोजिरहेका छन् अहिले। त्यसो भए यति बेला प्रचण्ड डाक्टर बाबुराम भट्टराईलाई मिलाउन खोज्ने त्यो शक्ति भनेको चाहिँ इन्डो पश्चिमा, त्यसमा कुनै शङ्कै छैन। जस्तो मैले पहिले यसो भन्छन् है, जस्तो यहाँलाई रोकेँ मैले, जस्तो अहिले बाबुराम भट्टराई र प्रचण्डलाई मात्रै होइन, यहाँ त्यो एउटा वाम एकता त्यो गर्न आवश्यक छ। प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, केपी ओली, माधव नेपाल, झलनाथ खनाल होइन, वामदेव गौतम लगायतको एउटा त्यो सबैलाई समेटेर एउटा नयाँ पार्टी यिनीहरूले कोही कसैले बनाउनका लागि त्यो प्रेरित गरिरहेको छ। र त्यो कोही कसै भनेको चाहिँ फेरि चीन हो भनेर एक थरीले भनिरहेका छन्। त्यस्तो हो कि होइन? होइन, यस्तो हो। त्यो यसलाई दुईवटा कोणबाट हेर्नु पऱ्यो। तपाईँले भनेको एउटा कोणबाट हो, केही मात्रामा हो। त्यो कुन कोणबाट हो भन्छ भने
काङ्ग्रेसलाई सन्तुलनमा राख्ने एउटा शक्ति चाहिँ चाहिन्छ, मोनोपोली एउटाको मात्रै नहोस् भन्ने कोणबाट त्यो हो होइन। तर त्यति मात्रै होइन, अब चिनियाहरूले के देखाएका छन् भन्छ भने उनले जतिसुकै वाम माने पनि, हुन त मान्दैनन्, मलाई त्यो विश्वास छैन, उनले वामै मान्दैनन्, तर भन्न मजबुर छन् उनीहरू। जति वाम मानेपछि एमसिसी त पारित गरे नि, त्यो त उनले देखिरहेछन् होइन। राष्ट्रिय राजनीतिमा जस्तो नागरिकता विधेयक आयो त्यो त उनले देखिरहेछन् होइन। अस्ति अमेरिकन उपमन्त्री आए होइन, प्रचण्डहरू माधवबाट सबै त सरकारमा छन् नि, चीनका विरुद्धमा खुलेआम बोलेर गरे त्यो पनि उनले देखिरहेछन्। त्यही कारणले उनको अर्को पाटो के छ भन्छ भने काङ्ग्रेससँगको सम्बन्धलाई सामान्यीकरण गर्ने बाटोमा पनि चिनियाहरू गइरहेछन्। जस्तो सुन्दरी जल जानुको कारण के, सुन्दरी जल जानुको कारण के हो भन्छ भने काङ्ग्रेसको सम्बन्ध नर्मलाइज गर्ने होइन। किन भन्छ भने यिनी झन् घातक छन्, त्यो उनले बुझाएछन्, नबुझे होइन। वामको खोल प्रयोग गरेर जति उपयोग गर्न सकिन्छ उपयोग गर्ने, त्यो त हुने नै भयो, एउटा विदेशी हो, औपचारिक हलवाही त सबैसँग गर्नु पऱ्यो नि, त्यो त यिनीसँग पनि भयो होइन। तर अर्को पाटो के हो भन्छ भने यिनीमाथि चिनियाहरूले विश्वास गर्दैनन् भन्ने कुरा यिनले उठाएका मुद्दा र अब काङ्ग्रेससँग अलिकति सम्बन्ध चाहिँ नर्मल गर्ने उनको प्रोसेसले पनि यिनीहरूप्रति विश्वसनीय छैनन् भन्ने देखिन्छ। र अर्को चिज चाहिँ तपाईँले उठाएको के हो, मैले चाहिँ केपी ओली र प्रचण्डलाई जोड्दाखेरि धेरै मान्छेहरूले चिनियाहरूले एकता गराए भन्थे। मैले उही बेला भनेको थिएँ यो होइन, यो इन्डो पश्चिमाको शक्तिहरूको पहल हो र यिनीहरूलाई जोडेर कुनै चाहिँ मेजोरिटी ल्याएर केही खेल खेल्न उनले जोडिरहेछन्। त्यो एमसिसी नै थियो होइन, त्यसको निम्ति जोडिएको थियो, अरू एजेन्डा पनि हुँदा हुन् होइन। तर अब त्यहाँभित्रको समीकरणले चाहिँ विशेष गरेर त्यहाँभित्रको आन्तरिक समीकरणले त्यो भएन अगाडि बढेन। त्यसपछि अब भू राजनीतिमा पनि अलिकति चाहिँ उग्र हुँदै गयो, विस्फोटक हुँदै गयो। अब केही रूपमा उनीहरूले आँटेनन्, केही रूपमा चाहिँ उनको समीकरण भत्कियो। अब ओली र प्रचण्डलाई जोडेर काम नहुने भएपछि त्यसलाई तोडेर तपाईँको शेरबहादुरसँग जोडिएको यिनीहरूलाई जोडिएको हो। र अहिले पनि के हो, म के विश्वास गर्दैन भन्छ भने जो मान्छेले एमसिसी पारित गर्छ, जो मान्छेले चाहिँ एसपिपीकालाई थाहा थिएन होइन, गरेकोले हो त्यो छुट्टै कुरा हो। ल सेनाले गरेछ भने पनि सेनैले गरेको हो भने थाहा त सबैलाई थियो होइन, थाहा त सबैलाई थियो। मलाई के लाग्छ भन्छ भने सबैलाई थाहा थियो। त्यही भएर एसपिपी ल यिनले निवेदन दिएर हामीले चाहिँ यिनलाई सामेल गरेको 2019मा भनेर दस्तावेज निकालेको छ। तर यहाँ कसको पालामा कसले गरे हो कोही पनि बोल्दैन। केपीले गरे हो भने त प्रचण्ड शेरबहादुरले प्रमाण देखाउनु पर्दैन होइन, अथवा प्रचण्ड शेरबहादुरले गरेको पनि ओलीले प्रमाण देखाउनु पर्दैन। प्रमाण कसैले नदेखाउने, आरोप सबैले लगाउने। किन भन्छ भने सबैले गरेका छन् होइन, अनौपचारिक औपचारिक सबैको संलग्नता छ। त्यस कारणले कसैले कसैलाई चाहिँ कसैका विरुद्धमा प्रमाण देखाउनु खोजेको छैन। मैले भन्न खोजेको यो सबै चिज त देशमा त घटिरहेछ नि। त्यस कारणले गर्दाखेरि अनि कसरी चाहिँ तपाईँको एउटा अर्को चिज हामीले बुझ्ने के हो, सहज ज्ञान हाम्रो के हो भन्छ भने जो मान्छेले इन्डियन र पश्चिमाहरूको मतियार बनेर यत्रो 10 वर्षसम्म 70,000 मान्छे मारे र यत्रा जघन्य अपराध गरे होइन, उनको घरमा उनको काखमा बसेर त्यो सबै प्रमाण तथ्य प्रमाण त उनीसँग छ नि त, उनले त सबै राखेका छन् अभिलेखहरू होइन। त्यसबाट यिनी उम्किन कहिले पनि सक्दैन। यो मान्छेको ठुलो भ्रम हो होइन। जस्तो चाहिँ किन यसरी चाहिँ तपाईँको एउटा उग्र देशभक्तिको कुरा गर्दा गर्दै रातारात किन यसरी चाहिँ जान्छन् भन्छ भने उनले केही चिज देखाइन्छन् होइन, भनेअनुसार काम गर्छस् कि चाहिँ निकालिदिऊ बाहिर होइन। बाहिर निकाल्ने बित्तिकै यिनको जिउ नै बन्दैन होइन। किन भन्छ भने तिनी सबै त रेकर्ड राखेका छन् उनले त हिजो यिनीसँग बसेका। अब अस्ति नै पोहोर आएन एउटा दिल्लीमा चाहिँ एसडी मुनिहरूलाई अगाडि राखेर हामीले सङ्घीयतामा सबै दलहरूलाई मनाइसक्यौँ, यहाँ भने यसमा तपाईँहरूको ठुलो योगदान छ भनेर एसडी मुनि अशोक मेहताको अगाडि चाहिँ शपथ खाएर बाबुराम बोलिरहेको त एउटा बाबुराम प्रचण्ड बोलेको त भिडियो आइसकेको छ नि। यस्ता प्रमाण त कति छन् उनीसँग। यो निस्किने डरले यो प्रचण्ड र बाबुराम भन्ने मान्छे यो कहिले पनि न देशको पक्षमा आउँछ यो तत्त्व, न कहिले यसले जीवनमा कहिले चाहिँ हामीभित्रको तपाईँको भू राजनीतिक लडाइँमा यो चिनियाहरूले जो हाम्रो इन्ट्रेस्ट भन्छ नि, एक चिन नीतिको भन्छ नि, न यसको पक्षमा काम गर्छ। यो बाहिर देखावटीपन मात्रै, यिनीहरू मजबुर छन् होइन। होला मन छ भने पनि यिनीहरू त्यो गर्न मजबुर छन्। त्यस कारणले यिनीमा आउने जो एकता र फुटको जो प्रक्रिया हामी हेर्छौँ नि, यसमा चाहिँ चिनियाहरूको भूमिकाले निर्णायक रूपमा काम गर्छ भन्ने चाहिँ यो मैले विश्वास गर्दैन। मलाई लाग्छ यो कसैले पनि विश्वास गर्नु हुँदैन। जस्तो चीन चाहिँ के चाहन्छ त यो यहाँको राजनीतिक समीकरणका सन्दर्भमा, या उसलाई मतलब छैन? होइन, उसलाई मतलब छैन। चीनको मैले के बुझ्छु भन्छ भने जस्तो अहिले अमेरिकनहरू जस्तो ताइवानलाई लिएर तिब्बतलाई लिएर जस्तो उनीहरूले कानुन बनाउने, आफ्नै देशमा अर्काको देशको विषय लिएर विभाग बनाउने, तिब्बत विभाग रे ताइवान विभाग रे
होइन। उनीहरू विशेष गरिकन अमेरिकनहरू भनौँ छन चाहिँ इन्डियन पनि गरिरहेछन्, तर इन्डियनहरूको चिनियाहरू डराउँदैनन् शक्तिको हिसाबले। अमेरिकनहरूले नेपालभित्र बसेर फ्री तिब्बतको नाममा कुनै पनि गतिविधि गर्न नपाउन्, अथवा तिब्बतको मुद्दालाई लिएर यहाँ चाहिँ चीन विरोधी गतिविधि नहोस्। चीनले खोजेको त्यति हो। चीनले खोजेको त्यसका लागि यहाँ जसको समीकरण भन्दा राम्रो हुन्छ त्यही चाहन्छ है, त्यही चाहिँ एकदम चाहन्छ। उसलाई यसैलाई बोक्नुपर्छ भन्ने छैन, होइन, जसलाई छैन, छैन। बोक्दाखेरि एकदम उसको त्यो चाहना पुरा हुन्छ, उसैलाई बोक्छ। होइन, तपाईँ हामीले अब जस्तो यो पछिल्ला समयमा नि जो चिनी अधिकारीहरूको यहाँको त्यो राजनैतिक दलका नेताहरूसँगको त्यो भेटघाटले अलि तीव्रता पाछ। अलि केही वर्ष अगाडिलाई फर्किएर हेर्ने हो भनेदेखि पछिल्ला वर्षहरूमा चाहिँ त्यो चाहिँ के का लागि हो त? होइन, त्यही सन्तुलन कायम गर्नु, अरू केही पनि त्योभन्दा ज्यादा केही होइन। केही पनि होइन। मलाई लाग्छ होइन, मान्छे सुध्रिन्छ गयो भने सुध्रियोस् भन्ने त सबैको हुने भयो। तर मलाई के लाग्छ भन्छ भने जस्तो उनले यहाँको पार्टीसँग भाइचारा सम्बन्ध राखे एमालेसँग, होइन। यिनी भाइचारा हुन् भन्ने चिनियाहरूलाई भ्रम छ भने चाहिँ मलाई लाग्दैन। किन प्रयोग त गर्नु पर्यो। भाइचारा भने त तपाईँको दाजुभाइ भने हो, होइन। भाइचारा भने त दाजुभाइ भने हो। अब त्यो सम्बन्ध राखिदिएपछि अलिकति कष्ट पाइन्छ, होइन, भन्ने ठाउँ हुन्छ। एउटा त्यो पाटो भयो। अर्कोतिर चाहिँ नियमित रूपमा आउने त्यसरी केरकार यताउति गरेपछि अलिकति दबाब बढ्छ, होइन। एकदमै गलत ढङ्गले उग्र ढङ्गले मान्छे जान पाउँदैन। जस्तो बाबुराम जस्तो मान्छेलाई त लगेर बिआरआईको विषयमा प्रवचन गराए, होइन। जुन बाबुरामले एमसिसीको पक्षमा खुलेरै समर्थन गर्यो, होइन। कमल थापाले लगे बिआरआईको पक्षमा प्रवचन गर्न लगाए। त्यस्तो उनीहरू सधैँभरि गर्छन्। तर मैले चिनियाहरूको डिप्लोमेसी होला भोलिको परिस्थितिले अब उनलाई आफ्नो नीति बदल्न र एउटा चाहिँ अलिकति ठोस ढङ्गले अगाडि आउन बाध्य पार्छ भन्ने लाग्छ है मलाई। जस्तो युक्रेनले चाहिँ रुसलाई त्यो ठाउँमा पुर्यायो नि आज, होइन। त्यो मुलाहिजा यताउति त्यो कुटनीतिक भाषामा चाहिँ नि चिप्लोपनले चाहिँ धेरै समय काम गर्छ भन्ने मलाई लाग्दैन नेपालको राजनीतिमा। तर चिनियाहरूको अहिलेसम्मको नीति के हो भन्छ भने पञ्चायत कालमा पनि त माओ सेतुङ चिनको अध्यक्ष हाम्रै अध्यक्ष भन्ने पार्टी थिए नि, होइन। जस्तो अहिलेको एमाले भनौँ न, त्यो 28 सालको चाहिँ 32 सालको माले चिनको अध्यक्ष हाम्रो पनि अध्यक्ष नारै थियो उनीहरू, होइन। माओ सेतुङलाई अध्यक्ष मान्थे। त्यो बेला त तपाईँको चिनियाहरूले राजालाई जति विश्वास कसैलाई गरेनन्। यिनी यहाँका स्वघोषित कम्युनिस्टसँग कसैसँग तिनको औपचारिक सम्बन्धै भएन भनेपछि उनले चाहिँ एउटा आफ्नो राष्ट्रिय हितमा दखल नपुर्याउने मान्छे जो छ त्यहीसँग सम्बन्ध चाहिँ उनले गहिरो बनाउँछन्। हिजै राजाहरूसँग थियो, होइन। अब पछाडि त्यो स्थिति रहेन। अब कहिले काङ्ग्रेससँग पनि राम्रै छ, कहिले वामपन्थी भन्नेहरूसँग पनि राम्रै छ। तर यिनी चाहिँ वामपन्थी खोल ओढेका छन्, त्यस कारणले यिनी हाम्रो नजिक हुन् भन्ने चिनियाहरूलाई 1% पनि भ्रम छैन। त्यसपछि तपाईँको बुझाइ जसले प्रचण्ड र डाक्टर बाबुराम भट्टराईहरूलाई एक ठाउँमा ल्याउँदैछन्, मिलाउँदैछन्, जसले उनीहरूको चाहिँ त्यो एक ठाउँमा ल्याएर उनीहरूले कस्तो खालको त्यो स्वार्थ चाहिँ पुरा गर्न चाहन्छन् आफ्नो र एक ठाउँमा ल्याउने त्यो प्रयास गरिरहेको हुन् त? त्यसो अब सुन्नुहोस्, मेरो आफ्नो बुझाइ के हुन्छ भने बाबुराम भट्टराई सायद नेपालको यहाँको राजनीतिमा, यो दलाल राजनीतिमा इन्डिया र अमेरिकनहरूको एउटा साझा उम्मेदवार हो, होइन। बाबुराम आम मान्छेले भन्छन् इन्डियाको रको मात्रै भन्छन्, र त अब अमेरिकनहरू धेरै टाढा छन्। अब हुर्काउनु पर्यो, पाल्नु पर्यो, दीक्षित गर्नु पर्यो। आखिर चाहिँ नजिक जो छ त्यही मार्फत हो भने उनले जम्मै इन्डियालाई उनी अमेरिकनहरूका जति मान्छे चाहिँ तपाईँको यहाँ चाहिँ शिक्षित दीक्षित हुन्छन् त्यसको कभर इन्डिया हो, त्यसको कभर र हो। अब त्यो कोणबाट मात्रै बुझ्यो बाबुरामलाई मान्छेले, होइन। त्यो मात्रै होइन, मेरो आफ्नो बुझाइमा बाबुरामको मूल चाहिँ तपाईँको नाभि अमेरिकासँगै अमेरिकनहरूसँग जोडिया छ। उनको स्कुलको कालदेखि र बाबुराम प्रधानमन्त्री हुने बित्तिकै अमेरिका गए, होइन। उनलाई बाइबल चाहिँ तपाईँको उपहार दिएको छ उनको गुरुले, उनको पढाउने गुरुले। त्यस कारणले बाबुरामको इन्डो चाहिँ अमेरिकन नेक्सस हो मैले भन्न खोजेको, होइन। अब उनी डबल डिलर हुन्, बाबुराम डबल डिलर हुन्, त्यो गर्न सक्ने मान्छे हुन्। अहिले यो एकताको एउटा मैले एजेन्डा भोलिको निम्ति है, एउटा पाटोबाट बाबुरामले बाहिर केही पनि गर्न सकेन। त्यो बाबुरामको त्यो क्षमता थिएन पनि, उनले भ्रम पालेर उठाउनु खोजे, बाबुरामसँग त्यो केही पनि थिएन। त्यस कारणले बाबुरामको त्यो भूमिका माने एउटा प्ले गर्ने, होइन, खेल्ने एउटा ठाउँ, एउटा फोरम उनले बनाउनु खोजिरहेछन् एउटा। दोस्रो यसका पछाडिको लुकेको एजेन्डा के हो भन्छ भने मैले देखेको जस्तो यो संसदबाट प्रधानमन्त्री नियुक्त गर्ने जो चाहिँ तपाईँको प्रक्रियाबाट जो उतार चढाव आइरहेछ नि, यसलाई उनले बन्द गर्न खोजिरहेका छन्। त्यही भएर जस्तो बिस्तारै बिस्तारै काङ्ग्रेसभित्रका केही प्रो अमेरिकनहरू समेत प्रत्यक्ष कार्यकारी व्यवस्थामा जानुपर्छ भनिरहेछन्
मलाई लाग्छ अब बाबुरामलाई यो उठाउन खोजिएको कारणभित्रको एउटा चाहिँ मुद्दा त्यो हो, भोलिको त्यो तयारी हो भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री डाक्टर त्यो बाबुराम भए भट्टराईले त बनाउन चाहन्छ एकदमै जस्तो अहिले जस्तो सही नीतिगत रूपमा त हामीले बुझ्ने के हो भन्छ भने यस्तो दलालहरूको बिगबिगी यिनको सत्ता भए ठाउँमा प्रत्यक्षबाट चुनियोस् कि संसदबाट चुनियोस्, कुरो त त्यही हो, मान्छे त त्यही हो। तर चाहिँ त्यो चिज झन् खतरा किन हुन्छ यति बेला है यिनको दबदबा भएको बेला संसदबाट चुनिने भन्दा त्यो खतरनाक किन हुन्छ भने एउटै व्यक्तिले सबै सिधाइन्छ भोलि होइन। उनले त्यो वातावरण सिर्जना गर्न खोजिरहेछन् होइन। जस्तो एमसिसी पनि त पारित हुनु 4 वर्ष लाग्यो नि, यो त हेऱ्यो नि यिनीहरूले 4 वर्ष लाग्यो। जस्तो इन्डियनहरूले चाहिँ नागरिकता कतिपय चिजहरू अझै असन्तुष्ट होलान् होइन। अब संविधान जारी भएदेखि यहाँ चाहिँ तपाईँको 7 वर्ष कुट्नु पर्यो यही विधेयक पनि आउन। माने यो उतार चढावबाट बचेर कसरी सिधै आफ्नो रणनीति अगाडि बढाउने, यो ग्लोबल पोलिटिक्स हेर्दा किन भन्छ भने यहाँ धेरै लम्बिने धेरै खेल्ने स्थिति छैन। किन रुसले पेल्दै गयो, ऊ चीनले चाहिँ सिधै चुनौती दियो होइन। ताइवानमा पेलोसी जान भने चाहिँ तपाईँको जानै नसक्ने भयो। माने यो चिज लामिँदै गयो भने त पश्चिमा त डुब्छ नि। अब त्यस कारणले उनले छिटोभन्दा छिटो एउटा रिजल्ट दिने चिज खोजिरहेछन्। त्यसको निम्ति जस्तो प्रत्यक्ष कार्यकारी निर्वाचनमा लगेर होला भोलि काङ्ग्रेस सहमतिमा आयो, सबै पङ्क्ति सहमति आयो भने यो संविधान संशोधन तुरुन्त हुन्छ, हेरेर तुरुन्त हुन्छ। अनि उनले एउटा पात्रलाई राष्ट्रपति के अरे चाहिँ कार्यकारी निर्वाचित बनाएर अनि त्यसबाट सबै काम चाहिँ तमाम गरिदिने योजनामा उनीहरू गएका छन्। त्यो खेल अन्तर्गत यो समीकरण बनिरहेछ र ओलीले उठाएको चाहिँ दुई दलीयताको कुरो पनि यहीँबाट आइरहेछ। किन सबै दल ब्लक गर्ने होइन, जस्तो होहल्ला गर्ने चलखेल गर्ने। किन एउटै मान्छे जित्यो भने पनि त बवाल गर्छ नि त्यहाँ होइन, कुरो उठाइदियो भने त बबन्डर हुन्छ। यो सबै बाटा बन्द गर्न खोजिरहेछन्। जस्तो दलहरू पनि धेरै हुन नदिने, अब चाहिँ संसदबाट चाहिँ गज्याङ गुजुङ गरेर पनि चाहिँ काम हुन नदिने, सिधै चाहिँ गर्ने। यो सबै चिजहरू चाहिँ अहिलेको जो ग्लोबल परिस्थिति छ, जो चाप बढिरहेछन् उनलाई, यो चापबाट जोगिएर चाहिँ कसरी चाहिँ एउटा सहज ढङ्गले आफ्नो मिसनमा बढ्ने भने यो सबै भोलिको यो विश्वको जो ध्रुवीकरण लडाइँ भइरहेछ नि, यसलाई हेरिकन यहाँभित्र अब मुद्दामा ध्रुवीकरण होइन, जस्तो संवैधानिक एजेन्डाहरूमा ध्रुवीकरण, शासन प्रणालीका रूपमा ध्रुवीकरण, अब ग्याङहरूको ध्रुवीकरण, यो सबै खेल चाहिँ यो पछिल्लो परिस्थितिलाई हेरेर भइरहेछ। बाबुराम र प्रचण्डको निकटता पनि यतिको निम्ति भइरहेछ। यो निर्वाचन अघिको समीकरण चाहिँ कस्तो भन्ला के देख्नु भएको छ तपाईँले? अब यो यसै भन्न सकिने छैन। जस्तो मलाई के लाग्छ भन्छ भने पहिलो कुरो माधव नेपाल बाबुराम र प्रचण्डलाई एक ठाउँमा ल्याउने कोसिस भइरहेछ। अरू चिज चाहिँ मलाई मेरो आफ्नो मैले पाएको सूचनामा टुङ्गिसकेको छ। माधव नेपालको के हुने हो त्यो चाहिँ अनिश्चित छ। जस्तो प्रचण्ड बाबुरामको टुङ्गिसकेको छ होइन, उनीहरू एक ठाउँमा उनको समझदारी भइसकेको छ। प्रचण्डसँग अर्को उपाय पनि छैन र बाबुरामसँग पनि अब अर्को विकल्प छैन होइन, काहीँ पनि उनले सकेनन्। अब माधव नेपालभित्र दुई खालको चाहिँ तपाईँको प्रेसर छ। जस्तो एमालेसँग गर्नुपर्छ भन्ने पनि छ त्यहाँ मत, अब यिनैसँग गर्नुपर्ने पनि भन्छ, दुईतिर कुरो चलिरहेछ भन्ने काही कुरा आइरहेछ। माधव नेपाल के हुन्छ मैले भन्न सक्दिनँ। अब यो गठबन्धनलाई अगाडि बढाउने तपाईँको इन्डियनहरूको प्रयत्न चाहिँ हुन्छ। उनीहरूको जसले यो ध्रुवीकरण गराइरहेछन् नि भित्र, उनको प्रयत्न चाहिँ तपाईँको गठबन्धनलाई नै चुनावसम्म अगाडि बढाउने नै हुन्छ। तर अब त्यो चिज त्यति एकदम पुरै निश्चित मैले किन देख्दैन भन्छ भने उनले जे चाहे त्यो सबै खुरुखुरु भइहाल्ने परिस्थिति नेपालको त छैन। यो तरलता विश्वको यो सारा परिस्थिति हेर्दाखेरि उनले जे चाहन्छन् त्यो भइहाल्ने स्थिति छैन। अर्कोतिर एउटा चिज हामीले बुझ्ने के हो भन्छ भने यहीसँग मैले राखेँ। जस्तो अहिले सायद मलाई लाग्छ नेपालको भुराई, नेपाल जस्तै अरू केही देश पनि छन्, यो अमेरिकनहरूको चाहिँ रणनीतिलाई बुझेरै हो। चीन र रुसले एउटा कानुन पारित गरे। चीनले चाहिँ जुनको 13मा र रुसले जुलाईको 14मा एउटा कानुन पारित गरे। कुनै पनि देशमा आफ्नो राष्ट्रिय हितका विरुद्धमा खुलेरै कुनै गतिविधि भयो भने त्यहाँ चाहिँ सिधै सैन्य अपरेसन उनले चलाउन सक्ने उनले कानुन बनाइसके, बाटो खोले। भनेपछि अब चिनिया चाहिँ नेपालभित्र पनि पस्छ, उनले बाटो क्लियर गरे। चीन विरोधी गतिविधि भयो भने चिनिया सेना नेपालभित्र पस्ने बाटो खुल्यो होइन। जस्तो रसियन सेना पनि पस्ने बाटो खुल्यो। यो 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 अर्को बाटो छ यहाँ होइन। जस्तो यिनको एउटा खेल एउटा बाटो भयो, अर्को बाटो यो छ। अब यो सबै चिजसँग चाहिँ जुधेर जानु पर्यो, यो सबै चिज रिस्क उठाउनु त सक्नु पर्यो। त्यसकारणले यो जो खिचातानी छ नि अन्तर्राष्ट्रिय शक्तिहरूको, कुनै पनि बेला नेपालभित्र चाहिँ विदेशी सेनाहरूको मुठभेटै हुने स्थिति आइरहेको छ नि।
यो चिज यो प्रेसरले यो जो पहल गरिरहेछ नि यसलाई अर्को दिशातिर मोडिदिन पनि सक्छ। त्यस कारणले यिनले चुनावसम्म गठबन्धनसँगै जाने भनेका छन् नि त्यो सजिलैसँग हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले मैले देख्ने सम्भावना अब त्यसरी भयो सायद त्यही चिनिया कानुन पारित भएपछि हो अमेरिकन जो नेपालका लागि प्रस्तावित राजदूत छन् कुनै थम्सन नाङ्गहरूको उनले त्यो कानुन पारित भएपछि उनले बोलिसके अमेरिकामा चीनले नेपालमा चाहिँ एमसीसी अगाडि बढ्नको निम्ति अवरोध पुर्याउने सम्भावना छ भन्ने ऊ बोलिसक्यो हैन त्यो कानुन पारित भएपछि। भनेपछि अब यसबाट डराएर चाहिँ तपाईँको भोलिको समीकरण अहिले हामीले देखिरहेको भन्दा भिन्न ढङ्गले जाने र केही उपाय नलागेपछि जस्तो पश्चिमाहरूले शेरबहादुरलाई सङ्कटकाल लगाएर चाहिँ अगाडि बढाउने खालको सम्भावना पनि हुनसक्छ। त्यस कारणले गठबन्धन चुनावसम्म जान्छ भने चाहिँ मलाई पूर्ण रूपमा चाहिँ विश्वास छैन। पहिलो कुरो त चुनाव हुन्छ कि हुन्न त्यहाँ बेलासम्म विश्वको परिस्थिति कस्तो बन्ने हो त्यसको इम्प्याक्ट असर नेपालमा कस्तो हुने हो त्यो नै अनिश्चित छ भन्न सक्ने स्थिति छैन। अब यो सबै चिजले गर्दाखेरि अर्को कोर्ससम्म नै जान्छ तर उनको जोड चाहिँ अधिकतम जोड चाहिँ तपाईँको कसरी यो गठबन्धनलाई आफ्नो काबुमा ल्याएर सकेसम्म काम गराउने भन्ने चिज नै अहिले प्राथमिकता रहेको देख्छु। हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हजुर धन्यवाद। हस्।